दुर्गेश थापाको कुरा गर्दाखेरि दुर्गेश थापा चाहिँ संलग्नता पाइयो अथवा उहाँले यदि पल्सालाई डाउनफल गरेको देखियो भने उहाँलाई पनि प्रहरीले कारवाही गर्छ होइन गर्छ नि तपाईँको चाहिँ अब नभएको मान्छेलाई उसले चाहिँ प्रमाणहरू चाहिँ तपाईँको नक्कली प्रमाण बनेर बनाएर लगेर कसैले फसाउँछ भनेदेखि त तपाईँको चाहिँ मास्टर प्लान उसको छ किन गरिरहेको छु भने नि अहिले मैले तपाईँसँग कुरा गर्नुपर्ने खास फलले कति सजाय पाउने ती व्यक्ति चाहिँ समाजका लागि घातक भयो भन्ने कुरा तर दुर्गेश थापाले उस्काएको अथवा त्यसरी ट्रेन्ड होस्टाइल गर्दै गरेको अडियो आयो क्या त्यही त मैले भने नि उहाँले दुस्साहन गर्नुभएको छ अथवा यो काम गर्नले उहाँले चाहिँ के अरे केटीलाई प्रोत्साहन गरेको छ होइन कसैको क्यारेक्टरमाथि प्रश्न चिन्ह खडा गर्नलाई उहाँले चाहिँ मेरो मार्केट चाहिँ माथि जाओस् उसलाई डाउन गर्छु भन्न खोजेको प्रमाणित भएको खण्डमा पल्सा 10 वर्ष जेल जाने हो त्यो चाहिँ जान्छ फसाउन खोजेको देखियो भन्ने कुरा आयो यदि फसाउन खोजेको प्रमाणित भयो भने दुर्गेश थापालाई कति सजाय त्यो 10 वर्ष ज्यान मुद्दामा जस्तै रात दिन गनिन्छ कि 24 घन्टा होइन तपाईँको एउटा कुरो चाहिँ के प्रश्न हुनुहोस् भने कानुनले दिनरात गर्ने भन्ने काहीँ पनि छैन 10 वर्षपछि त अनि पल्सा यदि जेल बिताउनु पऱ्यो भने त पल्सा त अहिले जसरी कमर मर्काइ मर्काइ डान्स गर्छ त्यस्तो त अब थाहा हुँदैन 10 वर्ष जेलमा एउटा नाबालिकाले ममाथि चाहिँ यसरी जबरजस्ती करनी भयो भनेर उजुर दिने साहस गर्नु नि ठुलो कुरो हो अब तपाईँको 16-18 वर्ष भनेको मान्छेलाई लगभग यो सेक्स के हो योबाट के हुन्छ कसो भन्ने कुरो जानकारी हुने कुरो भएन हाम्रो मिडिया भन्नुहोस् हाम्रा के अरे कुनै पनि क्षेत्रका मान्छे त्यसलाई ट्विस्ट गर्न त्यसको चाहिँ विरुद्धमा प्रमाण सङ्कलन गर्न त्यसलाई होइन भन्ने बनाउनलाई यहाँ लागि पर्छन् जहाँ अब पल्सालाई 24 घन्टा किन लागेको समात्न त्यो बुझिनँ क्या मैले कुरा होइन अब उहाँ कार्यक्षेत्रमा फिल्ममा मात्रै नै के खान्ने हो बाहिर होइन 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 पल्साको बच्ने आधारहरू कति देख्नुहुन्छ तपाईँले सुन्नुभएको रेकर्डिङ त्यो महिलाले भोगेको पीडा अथवा प्रताडनाको त्यो रेकर्डिङहरू सुनिसकेपछि पल्सा बच्ने सम्भावना कति देख्नुहुन्छ होइन अब अनुसन्धान यथार्थमा अब सही सत्य तथ्य के न त्यो अनुसन्धान नआइकन उहाँ दोषी नै हो भनेर हामीले यसरी अहिले नै बोल्नु मिल्दैन पल्साले यदि म दोषी छु भने म कानुनी कठघरामा उभिन तयार छु म सजाय भोग्न तयार छु त त्यसै भनेन होला नि त त्यहाँ पनि त उसलाई पनि केही कुरो त छ होला नि त भोलि त यो त बयानको क्रममा आउँछ नि त उसले त भन्छ नि तपाईँलाई यो कसैले फसाएको हो कि तपाईँले यो गरेको हो कि अथवा तपाईँले चाहिँ यो के अरे रक्सी खाएर ड्रिङ्क्स गरेर कसैले तपाईँलाई यो गर्न उक्साएको हो कि भन्ने कुरो त भोलि त तपाईँको बयानको क्रममा आउँछ दुर्गेशको प्रमाणित भयो उनी 5 वर्ष जेल जान सक्ने भए सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले भूपेन्द्र पोखरेल सर यहाँलाई ताजा खबर टिभीमा हार्दिक स्वागत छ नमस्कार अहिले यो नेपालको चर्चित कलाकार पल्सा यौन काण्डले चर्चा पाएको अवस्था जसमा चाहिँ उमेरै नपुगेको युवती भनिएका समीक्षा अधिकारीले चाहिँ मलाई चाहिँ ललाइ फकाइ विवाह गर्ने प्रलोभन अथवा जीवन बिताउने प्रलोभनमा चाहिँ मलाई चाहिँ यौन हिंसा गर्यो भनेर उहाँले उजुरी दिनुभयो तनाउ प्रहरीमा र त्यो अब 24 घन्टा बितिसक्यो हिजो फेरि एउटा फिल्म पनि रिलिज भयो खैर फिल्मतिर हामी नजाउँ मूलत मैले सोध्न खोजेको यहाँलाई चाहिँ कानुनी प्रावधान कस्तो हुन्छ अब मुद्दा दायर भइसक्यो अब उहाँले मेडिकल चेकअप पनि गर्नुभएको छ र त्यो हो पनि भन्ने खालको अडियोहरू आइसकेको छ यस्तो अवस्थामा पल्सालले कस्तो कारवाही भोग्नुपर्छ अथवा नेपालको कानुन पशुपतिनाथले जानु भन्छन् ठुला व्यक्तिहरूलाई त कानुन लागेको त त्यस्तो छैन अब पल्सा भनेको चर्चित लट अफ फ्यान्स अनि पैसा पनि टन्ने भएको पात्र हुनुहुन्छ के हुन्छ सर यसमा यसको कानुनी बाटोतिर जाउँ अब यो चाहिँ तपाईँको हामीले पनि सामाजिक सञ्जाल मार्फतै यो कुरा जानकारी ल्यायो तर जीवनमा तपाईँले यस्तो यौन हिंसामा परेको केस लड्नु भएको हो अनि पीडित पक्षले ममाथि चाहिँ अन्याय भयो होइन कुनै पीडा भयो भनेपछि यो चाहिँ जाने भनेको प्रहरी समक्ष हो जाहेरी लिएर उहाँले तनहुँ प्रहरी कार्यालयमा जाने पोखरामा भएकोले तनहुँमा दर्ता भयो कार्यक्षेत्र त्यहाँ परेकोले चाहिँ त्यहाँ जानुभयो र जाहेरी परेको छ जाहेरी परिसकेपछि अब चाहिँ उहाँ जुन केटा हुन्छ उहाँलाई चाहिँ प्रहरीले तदारकता साथ खोजिरहेको भनेको छ अहिले अब हो होइन पुष्ट संसार उहाँ चाहिँ त्यो तनाउ प्रहरीको सम्पर्कमा पुगिसक्नुभयो भन्ने कुरा आइरहेछ दिदी भिनासँग गएर मुद्दा दर्ता गर्नु नि उहाँले त्यो समाचारमै आइसक्यो हो अनि त्यसले गर्दाखेरि के हुन्छ भने अब तपाईँको चाहिँ नाबालिकालाई 18 वर्षभन्दा मुनिकोलाई हाम्रो कानुनले नाबालक मान्छ नाबालकलाई ललाइ फकाइ
होइन यसरी यो नै हिंसा गरेको गर्नु गैर कानुनी हो यो अपराधै हो होइन यस्तो अवस्थामा चाहिँ अब उहाँलाई चाहिँ प्रमाणित भएको खण्डमा अब सम्मानित अदालतबाट चाहिँ उहाँलाई चाहिँ 10 वर्षसम्मको कैद हुनसक्छ नो डिस्काउन्ट त्यो 10 वर्ष ज्यान मुद्दामा जस्तै रात दिन गनिन्छ कि 24 घन्टा होइन होइन तपाईँको एउटा कुरो चाहिँ के प्रष्ट हुनुहोस् भने कानुनले दिनरात गर्ने भन्ने काहीँ पनि छैन होइन कुनै ज्यान मुद्दामा त होइन होइन त्यो छुट पाउने अरू प्रावधानहरू त्यहाँ नाइके बन्ने भाइ नाइके बन्ने अन्य प्राविधिक कारणहरू त्यहाँभित्रको आचरण चाहिँ तपाईँको सुदृढ जेलरले सिफारिस गर्यो भने चाँडै निस्किने भन्ने त्यो अर्को प्रावधान हो तपाईँले दिनभरि काम गरेपछि त्यसो भए रातिको तलब पाउनुहुन्छ हजुर कानुनमा त्यो छैन क्या दिनरात भन्छन् यो दिनरात भन्ने गनिँदैन 10 वर्षपछि त अनि पल्सा यदि जेल बिताउनु पऱ्यो भने त पल्सा त अहिले जसरी कमर मर्काइ मर्काइ डान्स गर्छ त्यस्तो त अब थाहा हुँदैन 10 वर्ष जेलमा बसेपछि त्यो होइन अब त्यो त्यसपछिको पाटो के भने अब अहिले अनुसन्धानको क्रममा रहेको कुरोले अब त्यो पुष्टि हुन्छ हुँदैन हामीले ठ्याक्कै भन्न सक्ने अवस्था छैन सुन्नुहोस् है हाम्रो समाज पुरुष प्रधान समाज यहाँ महिलालाई हजारौँ लाखौँ हिंसा भए पनि तिनी दबिएर बस्छन् बडो धेरैको साथ आशा भरोसा होइन र पर्फेक्ट साथ पाउने अवस्थामा मात्रै चर्चित गायिकाले पनि त्यो पोल खोले कि अथवा त्यो हिंसाको बारेमा चाहिँ उजुरी दिन पुगेको हो त्यसैले अब त्यो सोसाइटीको प्रेसरको हिसाबले फैसला हुनेमा भने त्यो बेग्लैतिर जान्छ तर यहाँ लगभग भएकै अडियो रेकर्डहरू आइसक्यो है त होइन त्यो त के भने एउटा नाबालिकाले ममाथि चाहिँ यसरी जबरजस्ती करणी भयो भनेर उजुर दिने साहस गर्नु नि ठुलो कुरो हो अनि किनभने केटीले उहाँको हो उहाँले त के अरे अब त करणी गर्ने गराइलिनेले के गरे भोलिको प्रमाण र सबुतले बोल्ने कुरो तर उहाँले त के भने समाजको अगाडि म माथि करण भयो भन्ने साहस गर्नुभयो नि त उहाँको क्यारेक्टरमाथि पनि त भोलि त समाजले त प्रश्न चिन्ह लगाउँछ नि त हो हाम्रो हो हाम्रो अब महिलाले यति साहस गर्नु भनेको ठुलो कुरो हो यो भनेको अन्य महिलालाई पनि यो चाहिँ एउटा प्रेरणाको स्रोतै बनेर जान्छ होइन उहाँले आफ्नो जीवन होइन त्यो उमेरमा अबको आउने जीवनलाई चाहिँ उहाँले चाहिँ जे होला होला भनेर उहाँ चाहिँ त्यो अवस्थामा प्रहरी समक्ष जारी लिएर जानु भनेको त उहाँले महान काम गरे हो अब बाँकी र के भने आशंका हुन्छ नि उहाँले होइन नभइकन त गएनन् होइन अब तपाईँको 16-18 वर्ष भनेको मान्छेलाई लगभग यो सेक्स के हो योबाट के हुन्छ कसो भन्ने कुरो जानकारी हुने कुरो भएन कानुनले त्यो भन्छ हो उहाँले अब भनेअनुसारको पनि तपाईँको चाहिँ मलाई चाहिँ सिरा कोडाए होइन सिराको भित्र आएँ के गरेँ भन्ने कुरो जुन भनिरहनु भएको छ त्यसले गर्दाखेरि अब उहाँको त अब त्यो केटा पक्ष जो छ उहाँले त तपाईँको चाहिँ ड्रिङ्कसम्म गरेर प्रवेश गरे भन्ने कुरो पनि आइरहेको ड्रिङ्क गरेर हो गर्दा गर्दै म तिम्रो कोठामा आउँछु हो अनि त्यसपछि उहाँ सुतेको कोठामा गएर नगरेर भनेको छ होइन अब टाइम टेबल दिएको छ अब त्यो त तपाईँको चाहिँ भोलि छानबिनको दायरामा हुन्छ प्रहरीले कसरी अनुसन्धान गर्छ जहाँसम्म लाग्छ नेपाल प्रहरीले यस्तो कुरामा राम्रो अनुसन्धान गर्छ अब उहाँका च्याटहरू भनेको छ म्यासेजहरू भनेको छ ती कुराहरू सबै चाहिँ अब अदालतले पुलिसहरूले अब अदालतको उबाट चाहिँ आदेश लिएर ती प्रमाणहरू जुटाउँछ होइन भोलिको दिनमा यदि उहाँ चाहिँ त्यो दोषी हो करणी उहाँले गर्नुभएको छ नाबालिकामाथि गरेको हो भने उहाँलाई 10 वर्षसम्म कैद हुने चाहिँ हाम्रो कानुनी प्रावधान छ तर यही समाचार 24 घन्टा नबित्दै अर्का चर्चित गायक हमाले दुर्गेश थापाले चाहिँ यो सब प्लान गरेको पल्साको करियर ड्यामेज गर्न खोजेको भन्ने ट्विस्टेड न्युज आयो त्यसमा पनि अडियोहरू आएको छ कतै त्यो चाहिँ अब समीक्षाले मलाई प्रेम गर्यो मलाई वास्ता गर्दैन भनिरहँदा त्यतिखेर सिकाएको कुराको अडियो हो कि त्यो फसाकै हो भनेर त्यो पनि अडियो सुन्नुभएको होला नि त होइन त्यो यस्तो छ कि अब तपाईँको कुनै घटना घटिसकेपछि हाम्रो मिडिया भन्नुहोस् हाम्रा के अरे कुनै पनि क्षेत्रका मान्छे त्यसलाई ट्विस्ट गर्न त्यसको चाहिँ विरुद्धमा प्रमाण सङ्कलन गर्न त्यसलाई होइन भन्ने बनाउनलाई यहाँ लागि पर्छन् होइन उहाँले चाहिँ ममाथि यो भइसक्यो मलाई चाहिँ यो गरे उहाँले पटक पटक भनेको छ एकचोटिको पनि कुरो छैन होइन त्यसले गर्दाखेरि अब यो चाहिँ छानबिनको दायरामा गइसकेपछि भोलि उहाँको अडियोलाई पनि लिएर पुलिसले त्यसमा पनि छानबिन गर्न सक्ला तर अब चाहिँ यो होइन यो हो भनेर पहिला पनि तपाईँको यो घटना भइसकेपछि चाहिँ उहाँको परिवारबाट चाहिँ उहाँ जुन केटी पक्षलाई चाहिँ यो मिलाएको भन्ने कुरो पनि त आइरहेको छ नि त अब यथार्थ कुरो के हो भोलि त आउँछ अनुसन्धानको क्रममै रहेको कुरालाई हामीले अब त्यति भन्न पनि सक्दैनौँ
अब अहिलेको मिडियामा सानो प्रमाणित भएको खण्डमा पल सात दस वर्ष जेल जाने त्यो चाहिँ जान्छ। तर फसाउन खोजेको देखियो भन्ने कुरा आयो, यदि फसाउन खोजेको प्रमाणित भयो भने दुर्गेश थापालाई कति सजाय हुन्छ? होइन, उहाँलाई उहाँले कसरी फसाउने? जस्तो तपाईँको चाहिँ त्यो प्लानिङ उनले गरे हो भने होइन, अब तपाईँको मतिहारमा भोलि उहाँलाई पनि होला कारवाही होला, होइन त्यो कुरो त अब प्रमाणित हुन्छ हुँदैन? पुलिसले त त्यो तपाईँको उहाँको अडियोलाई नि लिएर हेर्नु पऱ्यो नि त, हो भने मतिहारमा कारवाही हुन्छ। मतिहारमा के सजाय छ? मतिहारमा अब जुन अपराध गर्ने हुन्छ त्यसलाई चाहिँ उस्याउने होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने त्यस्तो छ भने आधीसम्म सजाय हुन्छ। यस्तो घटनाहरू अलिकति वकालतको पाटोभन्दा बाहिर रहेर समीक्षा गरौँ न, यस्तो घटनाहरू यो त बाहिर आएको एउटा प्रतिनिधि घटना भयो। मलाई लाग्छ काठमाडौँको हरेक हरेक ठाउँमा हरेक वडा वडामा यो हजारौँमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, तर अब यो चाहिँ के भने हाम्रो चाहिँ के अरे चलचित्र कर्मीहरू भएकोबाट नामै आउट गर्यो ए, यस्तो मुद्दामा चाहिँ के भने काल्पनिक नामहरू राखिन्छ ए, ताकि ती महिलाको अथवा पुरुषकै हो, भोलि सार्वजनिक स्थानमा जाँदाखेरि त उहाँमाथि प्रश्न चिन्ह खडा गर्ने भए, तपाईँको चाहिँ अब गौशालामा पक्रियो भने गौशाला एबिसी भनेर राखेको हुन्छ, कोड ओड दिन्छ र यस्तो मुद्दाहरू तपाईँको अदालतमा प्रवेश गर्दाखेरि पनि बहसको क्रममा जाँदाखेरि पनि सम्बन्धित पक्ष र सम्बन्धित पक्षको वकिल बाहेक अरूलाई चाहिँ त्यहाँ प्रवेश गर्न नदिएर चाहिँ बन्द इजलास भन्छ त्यसलाई, बन्द इजलासमा यस्तो मुद्दाहरू बहस पैरवी हुन्छ। त्यसले गर्दाखेरि के भने यहाँ चाहिँ नाम सार्वजनिक गर्यो यो गर्न हुँदैन थियो, कसैको पनि क्यारियरमाथि त प्रश्न चिन्ह आउँछ आउँदैन, भोलि प्रमाणित भएन भने त आखिर दुवैजना त समान खोजेको चाहिँ ती महिला कसैका बहिनी हुन् कसैका छोरी होइन होइन आफन्तजनहरू भित्रको सदस्य पर्नु, अनि ती महिलाको नाम यसरी उछालिरहँदा फाइदा त अब अरूले लिने भए, तिनले न्याय पाउने कुरा चाहिँ त्यो न्याय चाहिँ जोख्दा जोख्दा बिरालो र त्यो मुसा कथा त्यो कति ग्राम पाउने भन्ने कुरा नि मेरो होइन। त्यो तपाईँको चाहिँ यो हुन्छ के भने न्याय पाउनलाई अब हाम्रो यस्तो मुद्दाहरू त फास्ट ट्र्याकमै हेरिन्छ होइन, उहाँलाई अब भनेको तपाईँको चाहिँ अनुसन्धानमा हुन्छ, उहाँलाई चाहिँ प्रहरीले प्रहरी हिरासतमा लिन्छ, उहाँको बयान लिन्छ, आवश्यक सबुत प्रमाणहरू जुटाउँछ, जुटाइसकेपछि थुन्चेको बहस हुन्छ, उहाँलाई अदालतमा ल्याएर बयान गराइन्छ, अनि उहाँले बयानमा अब स्वीकार्ने नस्वीकार्ने संलग्न प्रमाणहरू के देख्छन् र यस्तो करणी मुद्दामा धरौटी अथवा जमाना जेथामा छोड्ने प्रावधान हुँदैन, उहाँ चाहिँ पूर्व पक्षको लागि जेलै चलाउनुपर्छ। पछि बयान फेर्यो भने समीक्षाले के हुन्छ? होइन, उहाँले होस्टाइलमा बयान दिनुभयो अथवा ऊ गर्नुभयो भने त उहाँलाई पनि कारवाही हुन सक्छ हो। यस्तो भएको प्रतिनिधि उदाहरणहरू छन्? प्रतिनिधि उदाहरण भन्दा पनि के हुन्छ भने जाहेरी समग्रमा हामीले बुझ्दाखेरि हाम्रो उमेरले पनि एनालाइसिस गर्दाखेरि होइन हामीले चाहिँ के पायौँ भने केटीको इच्छा के रहेछ भने मलाई उहाँले प्रेम गर्नुभयो, मेरो प्रयोग गर्नुभयो, उहाँले मलाई स्वीकार्नुपर्छ, उहाँको कुनै पनि हालतमा हुने नदेखिसकेपछि हम तो डुबे सनम तुमको भी लेके डुबेंगे भन्ने हिसाबमा मुद्दा दर्ता भएको छ अनि यसमा के हुन्छ? होइन, यहाँ चाहिँ भएको कुरो है, अब यो के अरे तपाईँको हामीले अब यथार्थ कुरो उहाँको जाहेरी पनि हेर्न पाएको छैन, उहाँ पक्ष विपक्ष हामीले कसैलाई भेटेको पनि छैन, मिडियामा हेरे पढे अनुसार उहाँलाई चाहिँ तपाईँको चाहिँ आफ्नो जीवनसाथी बनाउने होइन, भोलिका दिनमा पनि जीवनसङ्गी भएर सँगै बाँच्ने बस्ने त्यो कसम खाएर यी प्रयोगहरू भएका हुन् अब उहाँले चाहिँ उहाँलाई चाहिँ के भयो भनेदेखि केटीलाई चाहिँ उहाँले चाहिँ अब नस्वीकार्ने होइन, यो अवस्था आएपछि चाहिँ यो कुरो चाहिँ सडकमा आएको हो कि जस्तो लाग्छ। पल्सा विरुद्ध पक्राउ पुर्जी जारी भएको पनि 24 घन्टा बढी बितिसक्यो, सिआइबी नै परिचालन गरिएको भनेर समाचारहरू पनि हामीले सुन्यौँ, जहाँ अब पल्सालाई 24 घन्टा किन लागेको समाजमा त्यो बुझिनँ क्या मैले कुरा। होइन, अब उहाँ कार्यक्षेत्र फिल्ममा मात्रै न के खान्ने हो बाहिर? होइन होइन होइन, कार्यक्षेत्र अब उहाँ कहाँ हुनुहुन्छ होइन, कुन ठाउँमा हुनुहुन्छ, अनि त्यसो भएर अब 24 घन्टाभित्र पक्राउ पुर्जी जारी गर्ने भनेको तपाईँको 1 घन्टामा पनि हुनसक्छ, 24 घन्टामा अब प्रहरी परिचालन गरेर अन्यत्र गए हुनसक्छ, कुनै ठाउँमा छ भने समाउने भनेर त्यो टाइम राख्या हो। पल्साको बच्ने आधारहरू कति देख्नुहुन्छ? तपाईँले सुन्नुभएको रेकर्डिङ, महिलाले
भोगेको पीडा अथवा प्रताडनाको त्यो रेकर्डिङहरू सुनिसकेपछि पल्सा बस्ने सम्भावना कति देख्नुहुन्छ? होइन, अहिलेसम्म अब मैले भने नि अब एज अ लयर, यदि तपाईँ लयर हुनुभएको भए कसरी कस्तो सजेस्ट हो? अब यसमा त के हुन्छ भने नि, उहाँको तपाईँको सुरुदेखिको डिटेल के छ, भएको घटनाको त यथार्थ कुरो चाहियो नि त। भोलि तपाईँको चाहिँ उहाँको मेडिकल, उहाँको डिटेल के छ भने बाहिर मिडियामा चाहिँ साथी जस्तो मिले जस्तो, उहाँको मेडिकल रिपोर्ट चाहियो पहिले त। त्यो त एक वर्ष अगाडि गरेको, अनि तपाईँको के अरे कहाँ कसरी कुन समयमा भएको छ भोलि त बयान दिनुपर्छ। अब के हुन्छ भने उहाँहरूले जाहेरी दिइसकेपछि अधिकांश महिलाहरूले यस्तो पीडा भइसकेपछि करणी मुद्दामा जाहेरी हाल्नुहुन्छ, अनि उहाँ चाहिँ अब त्यो मलाई यो पीडा भयो यस्तो भयो भनेर बयान दिन जाने चलन छैन भन्नु। अनि केही पोइन्टहरू त्यसमा पनि उहाँलाई भएको पीडा त उहाँले बकेन थाहा हुने हो, अरूले गएर भनेर त उहाँले अरूले भनेको कुरालाई त आधार लिने कुरो भएन। अब समग्रमा हेर्दाखेरि अहिले आएको मिडिया अनुसार होइन, अब अनुसन्धान यथार्थमा अब सही सत्य तथ्य के न त्यो अनुसन्धान नआइकन उहाँ दोषी नै हो भनेर हामीले यसरी अहिले नि बोल्न मिल्दैन। तपाईँले त्यही सुनेकै सबुतको आधारमा जो जति इन्फर्मेसन्स मलाई छ त्यति नै तपाईँलाई नै हो, ब्ल्याकमेलिङ गरेको हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? मलाई लाग्दैन, होइन त्यो घट्ने हो। निर्मला पन्तले न्याय नपाएको यो सोसाइटीमा समीक्षा अधिकारीले न्याय पाउने सम्भावना होइन। निर्मलाको चाहिँ के भयो भने त्यहाँ उहाँलाई चाहिँ त्यो के अरे बलात्कार गरेर हत्या गरेर फालेको कुरोमा चाहिँ अनुसन्धानको क्रममा भेट भयो, पोलिटिकल हो फ्यामिलीको पोलिटिकल लाग्यो अथवा तपाईँको चाहिँ त्यहाँ तिनै पीडित पक्षकालाई कसैले मिलाए भित्रभित्रै त्यो हामीले थाहा पाएनौँ होइन। अब राष्ट्रिय लाग्यो, राष्ट्रिय इस्यु नै बनाइएको थियो त्यसलाई, तपाईँको माइती घरदेखि जुलुसै गरे कति दिनसम्म चाहिँ तपाईँको चाहिँ आन्दोलनै भयो। तर यसमा चाहिँ के भयो भने पीडित पक्ष नाबालिका अनि चलचित्र लाइनको मानिसहरू अनि यसमा चाहिँ तपाईँको चाहिँ यो जसरी हिरो हिरोइनी नि छिट्टै राइज गर्छन् मिडियाले भाइरल बनाएर छिट्टो राइज हुन्छ भने अब उनीहरूको नामअनुसारको उनीहरू डाउन भयो। अब हजुर भन्नु उहाँहरूले अब यो गुडविलमा आउनलाई उहाँहरूलाई टाइम लाग्छ दुवैजनालाई, ओके होइन भोलिका दिनमा यो मार्केट लिनलाई अब एकचोटि त इमेज ड्यामेज भयो नि उहाँहरूको हो, त्यसले गर्दाखेरि अब एउटा क्यारेक्टरलेस अर्को हो अनि हो अनि तपाईँको चाहिँ अब कलाकारहरू यसरी आइसकेपछि अब कलाकार सङ्घमा पनि उहाँ आबद्ध हुनुहुन्छ भने हुनुहुन्छ त्यो कुरा त हिजो हाम्रो हो अब कलाकारको हो अब कलाकार सङ्घले पनि अब यसमा यथार्थ कुरो सार्वजनिक गर्न सक खोज्ला केही उनीहरूले पनि पहल गर्लान् होइन। यो चाहिँ समग्रमा कला क्षेत्रकै एउटा बदनामी हो नि त होइन, मान्छेले तै त्यसै पनि कला क्षेत्रमा लाग्ने मान्छे चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर कुरा काट्थे। अब यो एउटा घटना त तपाईँको चाहिँ आइसकेपछि अब यस्ता कति होलान् अथवा कतिले चाहिँ साहस नगरेर भोलि म यही क्षेत्रमा काम गर्नुपर्छ मेरो चाहिँ क्यारियर डाउन हुन्छ अब मैले जति जे भए पनि के अरे यो अनुशासनै सहे पनि म कलाकारमा लागिरहन्छु भन्ने पनि होलान् तिनीहरूले पनि भोलि आँट गर्लान् होइन। त्यसले गर्दाखेरि अब यो दुवै पक्ष चाहिँ यो चाहिँ तपाईँको चाहिँ अहिले भइरहेको अवस्था र त्यो चाहिँ पल्सा जो छन् ऊ अब देश बाहिर पनि गएको छैन र उनले चाहिँ के भनेका छन् भने म दोषी छु भने म कारवाही सजाय भोग्न तयार छु भनेरै बोलिसकेको अवस्थामा अब यसको चाहिँ अनुसन्धान भएर कानुनी दायरामा आउँछन् एउटा न एउटा चाहिँ हुन्छ र हाम्रो सोसाइटीमा राजनीतिमा लागेको महिलालाई पनि प्रश्न उठाइन्छ, कलाकारितामा पनि त्यस्तै त्यस्तै हुन्छ, यो किन हुन्छ? यो अब व्यक्ति अथवा पात्र दोषी भएर कि सोसाइटी यस्तो भएर होइन, यो तपाईँको चाहिँ यो एक त हेराइ र सोचाइ नै नकारात्मक हो, गलत छैन मान्छे भने पनि गलत दृष्टिले हेरिदिने होइन। अनि दोस्रो कुरो के भने अलिकति पुरुषहरूले चाहिँ अब तपाईँकै काममा भन्नुहोस् मेरैमा पनि कोही काम गर्न आउँछन् भने अब यसलाई मैले भने मान्छ भन्ने एउटा भ्रम क्या भ्रम, वास्तविक ऊ रियल्ली आफ्नो काम गरिरहेको हुन्छ उसले दायाँ बायाँ सोच्या हुँदैन र पनि
अनि त्यसपछि सँगै हिँड्दाखेरि सँगै काममा जाँदाखेरि पनि अरूले हेर्दा चाहिँ यो र यसको चाहिँ यस्तो अन्दाज काट्दिने अनि मिडियाबाजी गरिदिने नहुने कुरो पनि हो जस्तो बनाइदिने उखानै छ नि सयजनाले होइनलाई नि होइन होइन भन्ने कुरोलाई पनि सयजनाले चाहिँ भन्यो भने हो हुन्छ भन्छ नि त दुर्गेश थापाको कुरा गर्दाखेरि दुर्गेश थापा चाहिँ स्ल्याङ वर्ड बढी युज गरेर गीत बनाउने महिलालाई खेलौना सम्झिने टाइपको गीत सङ्गीतमाथि नै अर्को खालको हिटलरिजम स्थापित गरेर अर्कै दुनियाँ बनाउन तल्लीन भएका नव उदयमान गायक पनि नभनौँ अब स्थापितै भनौँ किनभने अहिले रक ब्यान्ड होइन यस्तो हिपहपको जमानामा उहाँ अलि स्थापितै हुनुहुन्छ उहाँको दो संलग्नता पाइयो अथवा उहाँले यदि पल्सालाई डाउनफल गरेको देखियो भने उहाँलाई पनि प्रहरले कारवाही गर्छ होइन गर्छ नि तपाईँको चाहिँ अब नभएको मान्छेलाई उसले चाहिँ प्रमाणहरू चाहिँ तपाईँको नक्कली प्रमाण बनेर बनाएर लगेर कसैले फसाउँछ भनेदेखि त तपाईँको चाहिँ मास्टर प्लान उसको छ र ऊ चाहिँ दोषी होइन भने त भोलि त त्यो त दुधको दुध पानीको पानी त निस्किहाल्छ नि अनुसन्धानले त बोलि प्रश्न मैले किन गरिरहेको छु भने नि अहिले मैले तपाईँसँग कुरा गर्नुपर्ने खास पलले कति सजाय पाउने ती व्यक्ति चाहिँ समाजका लागि घातक भयो भन्ने कुरा तर दुर्गेश थापाले उस्काएको अथवा ती समीक्षालाई अधिकारीलाई चाहिँ पढाउँदै गरेको यसरी ट्रेन्ड होस्टाइल गर्दै गरेको अडियो आयो क्या त्यही त मैले भने नि उहाँले दुस्साहन गर्नुभएको छ अथवा यो काम गर्नले उहाँले चाहिँ के अरे केटीलाई प्रोत्साहन गरेको छ भने होइन कसैको क्यारेक्टरमाथि प्रश्न चिन्ह खडा गर्नलाई उहाँले चाहिँ मेरो मार्केट चाहिँ माथि जाओस् उसलाई डाउन गर्छु भन्न खोजेको हो भने त्यो प्लानिङ छ भने भोलि त अनुसन्धानमा त खुल्छ नि त त्यही त भारतमा पनि धेरै त्यस्ता हुन्छ कलाकार हो अस्ति भर्खर सुशान्त सिंह राजपूतको कतिजनाले त तपाईँको हो यस्तो पछाडिको पाटो केलाउँदै लाँदा त धेरै ठुलो लौरो तान्दा पर गर्यो नि त हो यस्तो कुराहरूमा के हुन्छ भने कसैले कसैलाई यस्तो आरोप ब्लेम लगाइदिँदाखेरि होइन कसैलाई चाहिँ सहन नसकेर आत्महत्या गरेका प्रमाणहरू छन् होइन यहाँ नेपालमा पनि एक दुईजना कलाकारहरूले पहिला पनि आत्महत्या गरेका छन् किन अब एउटा चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्रमा लागिरहेको मान्छेलाई कसैले आरोप लगाइदियो भने त तपाईँलाई समाजले त उसलाई नकारात्मक दृष्टिले हेरिदिने भयो अनि मैले अब यो समाजमा कसरी मुख देखाउने भनेर आत्महत्यासम्म गरेका घटनाहरू छन् तर के भने अहिले अब विशुद्ध तपाईँको चाहिँ मलाई करनी गर्यो मैले न्याय पाऊँ मैले अनुसन्धान गरी पाऊँ भनेर महिला गएकी छन् अब पल्साले यदि म दोषी छु भने म कानुनी कठघरामा उभिन तयार छु म सजाय भोग्न तयार छु त त्यसै भनेन होला नि त त्यहाँ पनि त उसलाई पनि केही कुरो त छ होला नि त भोलि त यो त बयानको क्रममा आउँछ नि त उसले त भन्छ नि तपाईँलाई यो कसैले फसाएको हो कि तपाईँले यो गरेको हो कि अथवा तपाईँले चाहिँ यो के अरे रक्सी खाएर ड्रिङ्क्स गरेर कसैले तपाईँलाई यो गर्न उक्साएको हो कि भन्ने कुरो त भोलि त तपाईँको बयानको क्रममा आउँछ त्यसले गर्दा त्यो कुरो अहिले गर्वमै छ त्यो चाहिँ प्रमाणित भयो भने चाहिँ दुर्गेशको सजाय कति हुन्छ कसलाई दुर्गेश थापालाई अब तपाईँको पल्सा निर्दोष साबित हुन सक्छन् होइन अब उसलाई उक्सायो यो के अरे गरेको छ भनेदेखि तपाईँको चाहिँ के अरे करणीमा भन्दा पनि अब उसलाई चाहिँ तपाईँको मुख्यको रूपमा कारवाही हुन्छ 5 वर्ष जेल जान सक्छन् ए मतलब पल्साको दोष प्रमाणित भयो उनी 10 वर्ष जेल जान सक्ने भए दुर्गेशको प्रमाणित भयो उनी 5 वर्ष जेल जान सक्ने भए सक्ने भए महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच हस् धन्यवाद